गऱ्यौँ हल्का पानीले चाहिँ साथ दिइरहेछ साइड परेको छ रोड भिजेको छ तपाईले देख्नुभयो Hello everyone, so right now we're in Malika, so we're heading towards Lamjung village for canyoning exploration and we all are enjoying. यो चाहिँ हाम्रो मामाको होटल हो हैन के होटल हो अब नाम चाहिँ हेलेन रकी हो रकी ल्यान्ड हेलेन रकी ल्यान्ड यो चाहिँ हाम्रो मामाको होटल हो अनि हामी चाहिँ यहाँ आउँदाखेरि चाहिँ यो बाटो घर आउँदा जहिले हामी खाना खाएर आउँछौँ मामालाई भेट पनि हुने जुन अब यो प्रोफेसनल के भन्छ क्यानोनिङ र रक क्लाइम्बिङ गर्ने टिमलाई लिएर एकपल्ट त्यहाँनिर चाहिँ परीक्षण गर्नुपर्छ किनभने यो एडभेन्चर खेल हो यो एडभेन्चर खेलमा चाहिँ तपाईँको त्यहाँनिर प्रशिक्षण नगरिकन चाहिँ नयाँ मान्छेहरूले लाँदाखेरि चाहिँ एक्सिडेन्ट हुने सम्भावना हुन्छ किनभने ठाउँ ठाउँमा यस्तो घटना घटेको चाहिँ देखिरहेको छ सुनिरहेको छ त्यसलाई चाहिँ एउटा विज्ञ टिमलाई लिएर गएर त्यहाँ त्यहाँनिर गएर चाहिँ त्यो प्रशिक्षण गरेर मात्रै अनि त्यहाँनिर क्यानोनिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई
बाटो होला नि समस्या फेरि यता आउँछ नि त यहाँ आउने